नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नागरिकको स्वास्थ्य संवेदनशीलताप्रति सरकार गम्भीर नबनेको पुष्टि भइसकेको छ। सरकारले नै अब नागरिकको निशुल्क उपचार गर्न नसकिने बताउँदा कोभिड-19 को महामारीबाट जोगिन नागरिक आफै सचेत हुनुको विकल्प छैन। सरकारले नियन्त्रणको कुनै योजना अघि सार्ला भन्ने आश गरिएको भए पनि सर्वोच्च अदालतले यसअघि सरकारलाई नागरिकको उपचार निशुल्क गर्न गरेको आदेशको अवज्ञा गर्दा थप सरकारबाट कुनै अपेक्षा गर्नु मूर्खता हुने देखिन थालेको छ। चाडपर्व सुरु भइसकेको छ। दशैंको तेस्रो दिन हुँदा बन्द गरिएको मन्दिरमै भए पनि पूजाआजा गर्न भक्तजनको घुइँचो र बजारमा देखिएको असामान्य भिडलाई राज्यले त रोक्न सकेन, तर नागरिक पनि उत्तरदायी देखिएन। स्वास्थ्य मापदण्डको पालना गरेर संक्रमणबाट जोगिन मास्कको प्रयोगदेखि भौतिक दूरी पालना गर्नै पर्ने देखिन्छ। सरकारले अभिभावकत्व गुमाए जस्तो देखिँदा नागरिकले मैमत्ता भएर संक्रमण नभई जसरी हिड्नु कुनै पनि हालतमा हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर कोरोनाका सक्रिय संक्रमित 40,000 नागे, 3700 थपिए। भौतिक मन्त्री नेगवाङ पनि संक्रमित। महामारीमा सरकार पछि नहटेको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। कोरोनाको निशुल्क उपचार नगर्ने सरकारको निर्णयसँगै सरकारी अस्पतालले शुल्क लिन थाले। सूचना टाँस्दै अस्पताल भन्छ पहिले डिपोजिट अनि मात्रै उपचार। मोनिटरिङ यो सबै सुविधा भएको चाहिँ वार्डहरुमा 15,000 आलोचना बढेपछि सांसदको दशैं भत्ता धमाधम फिर्ता। सत्तादेखि प्रतिपक्षका सांसदले देखाए नैतिकता। प्रधानमन्त्री र मन्त्रीको रकम पनि कोरोना कोषमा। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी। कार्य सम्पादनमा चुकेको देखि अनियमितता गरिएको सम्म आरोप। उजुरीकर्तालाई बोलाइयो। र गुल्मीको इस्मा गाउँपालिकामा पनि भ्रष्टाचार। स्वदेश फर्किएका युवालाई रोजगार बनाउने उद्देश्यले आएको बजेट अन्तै प्रयोग। छानबिन समिति गठन। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 757 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 18 जनाले ज्यान गुमाएसँगै यो संख्या 757 पुगेको हो। यता देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,36,036 पुगेको छ। पछिल्लो 24 घण्टामा 15,714 जनामा गरिएको पीसीआर परीक्षणबाट 3,790 जना नयाँ संक्रमित थपिएसँगै यो संख्या 1,36,036 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 40,778 जना सक्रिय संक्रमित छन्। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2,388 जना संक्रमित फेला परेका छन्, जसमध्ये काठमाडौँमा मात्र 2,008 जना संक्रमित थपिएका छन् भने ललितपुरमा 281 जना संक्रमित थपिएका छन्। यस्तै भक्तपुरमा 79 जना संक्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 57,872 पुगेको छ। काठमाडौँमा 45,507 जना, ललितपुरमा 6,601 जना, भक्तपुरमा 4,515 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 2,335 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 94,501 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 4,470 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 26,927 पुगेको छ भने संस्थागत आइसोलेसनमा 13,851 जना छन्। हालसम्म देशभर कुल 13,918 जनाको पीसीआर परीक्षण भएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेङवाङलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ।
मन्त्री नेगवाङले सामाजिक सञ्जालबाट आफूमा संक्रमण भएको पुष्टि गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकको उपचारमा सरकार पछि हटेको नभई नीतिमा परिवर्तन गरेको जनाएको छ। आज मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरकारले आर्थिक अवस्था राम्रो भएकाले कोरोना संक्रमण भएमा आफै उपचार गर्ने नीति लिएको बताउनु भएको हो। नीतिमा थोरै फेरबदल गरेर सामान्य खर्च गर्नेले आफै उपचार गरेर सरकारलाई सघाउने गरी नीति लिएको बताउनु भएको छ। यद्यपि आर्थिक रूपमा विपन्न, अशक्त, एकल महिला, ज्येष्ठ नागरिक, अग्र पंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाईकर्मी र सुरक्षाकर्मी सहित जोखिम क्षेत्रमा खटिनेमा उपचार भने सरकारले नै गर्ने दोहोर्याउनु भएको छ। अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिकहरू, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई चाहिँ उपचार गराउन सजिलो पर्नेछ भन्ने म यहाँ विनम्रतापूर्वक अनुरोध गर्दछु। यस्तै संक्रमणबाट मृत्यु भएमा सरकारले नै व्यवस्थापन गर्ने स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। सरकारले दाह संस्कार गर्दैन भन्ने भ्रममा नपर्न आग्रह गर्दै होम आइसोलेसनमा बसेका व्यक्तिको मृत्यु भएमा परिवारले आफ्नो परम्परा र संस्कृति अनुसार सुरक्षित तरिकाले दाह संस्कार गर्न चाहेमा गर्न पाउने व्यवस्था मात्र गर्न खोजेको प्रवक्ता गौतमको प्रष्टीकरण छ। गर्न दाह संस्कारमा संलग्न व्यक्तिले ग्लोभ्स, मास्कको प्रयोग गरी मृत शरीरलाई प्लास्टिकले बेर्ने र त्यसपछि आफ्नो धर्म, संस्कृति र संस्कार अनुसारको दाह संस्कारको विधि गर्ने भनिएको। यसैगरी कोरोना संक्रमणबाट मृत्यु भएमा सब परिवार आफैले व्यवस्थापन गर्नुपर्ने भनी सरकारले जनाएको छ। सरकारले अब कोरोना भाइरस कोभिड-19 को परीक्षण र उपचार खर्च नबेहोर्ने भएको छ। अर्थात् भाइरस भेटे परीक्षण र उपचार खर्च आफैले बेहोर्नु पर्नेछ। सरकार किन नागरिकप्रति उत्तरदायी बनेन प्रश्न उठेको छ। सरकारको यो निर्णय सर्वोच्च अदालतको आदेश र संवैधानिक व्यवस्था विरुद्ध रहेको जानकारहरूले बताउँदै आएका छन्। के सरकारसँग रकम नभएरै नागरिकको स्वास्थ्यबाट पन्छिन खोजेको हो? कोभिड-19 कै नाममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत कोष पनि खडा भएको छ। यो कोषमा असोजको मध्यसम्ममा 2 अर्ब भन्दा बढी रकम रहेको छ। एक रिपोर्ट। सिभिल अस्पतालले एउटा सूचना जारी गर्यो। सूचनामा कोरोना संक्रमण भएर उपचार गराइरहेका बिरामीहरूले कार्तिक 2 गतेदेखि लागू हुने गरी परीक्षण सहित सम्पूर्ण खर्च आफैले बेहोर्नु पर्ने उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशानुसार बिरामीले खर्च आफै बेहोर्नु पर्ने सूचना जारी गरिएको हो। सिभिल मात्र होइन, धेरैजसो सरकारी अस्पतालले अहिले यस्तै खालका सूचना जारी गर्न थालेका छन्। आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले अग्रपङ्क्तिमा खटिनेको बाहेक अन्यको उपचार र परीक्षण आफ्नै खर्चमा गर्नुपर्ने बताएका थिए। जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। सरकारको यो निर्णय सर्वोच्च अदालतको परमादेशको भावनासँग मेल खाँदैन। के थियो सर्वोच्च अदालतको आदेश? सर्वोच्च अदालतले असोज 15 गते कोरोना भाइरसको संक्रमणको परीक्षण निःशुल्क रूपमा गर्ने व्यवस्था मिलाउन परमादेश दिएको थियो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र टङ्क मोक्तानको संयुक्त इजलासले सरकारका नाममा परमादेश जारी गर्यो। भदौ 28 गते दर्ता भएको रिट निवेदनमा संविधानको स्वास्थ्य सम्बन्धी मौलिक हक र जनस्वास्थ्य ऐनका व्यवस्था उल्लङ्घन भएको दाबी थियो। संविधानमा भएको व्यवस्था: संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, उपधारा 1
प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। तर यी व्यवस्था र सर्वोच्चको आदेश समेत अवज्ञा हुने गरी सरकारले गरेको पछिल्लो निर्णयप्रति चौतर्फी आलोचना भएको छ। सरकारसँग रकम नभएकै हो त? प्रधानमन्त्री तथा मन्त्री परिषद मार्फत कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष छ। यो कोषमा असोज 19 गतेसम्म 2 अर्ब 76 करोड 79,27,504 रुपियाँ 17 पैसा जम्मा भएको छ। यो हेरौँ। त्यसयता पनि दाताहरूले रकम जम्मा गर्दै आएका छन्, तर पनि सरकार नागरिकलाई आफै खर्च गर्न भन्दै आएको छ। यसले सरकारको पारदर्शितामा मात्र होइन, नियतमा पनि शङ्का उत्पन्न गरेको छ। कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएकाको सब व्यवस्थापन गर्दै आएको सरकारले अब भने आफन्तले नै व्यवस्थापन गर्न सक्ने बाटो खोलिदिएको छ। यसअघि सेनाले नै गर्दै आएको सब व्यवस्थापन कार्यलाई सब व्यवस्थापन सम्बन्धी मापदण्ड परिवर्तन गर्दै घरमै आइसोलेसनमा बसेका कोरोना संक्रमितको मृत्यु भएमा आफन्तहरूले नै सब व्यवस्थापन गर्न सक्ने बाटो खोलेको छ। एक रिपोर्ट। गत चैतदेखि सरकारले कोरोना भाइरसबाट संक्रमित भएर मृत्युवरण गरेकाको सब व्यवस्थापनको जिम्मा सेनालाई दिएको थियो। मृतकको शरीरबाट संक्रमण फैलने भन्दै परिवारको पनि एकजनालाई बाँकी कर्मकाज गराउने गरी सब व्यवस्थापन गर्दै आएको थियो। तर आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि संशोधन गर्दै आफन्तले नै सब व्यवस्थापन गर्न सक्ने गरी आइतबार मापदण्ड जारी गरेको थियो। सरकारको निर्णयको चौतर्फी आलोचना भएपछि मन्त्रालयले सोमबार घरमै आइसोलेसनमा बस्नेको संख्या बढ्दै गएको र दुर्गम लगायतका स्थानमा समयमै सेनाको टोली नपुग्ने अवस्था सिर्जना भएपछि सुरक्षाको मापदण्ड अपनाउँदै आफन्तले नै सब व्यवस्थापन गर्न सक्ने गरी कार्यविधि संशोधन गरिएको प्रष्टीकरण दियो। हाल नेपाली सेनाद्वारा गरिरहेको सब व्यवस्थापन कार्य निरन्तर नै रहिरहन्छ। नेपाली सेना पुग्न नसकेको अवस्थामा वा परिवारले आफन्तको दाह संस्कार आफै गर्छु भन्ने भावनाको सम्मान गर्न यस्तो व्यवस्था गरिएको हो। आफन्तको सब आफै व्यवस्थापन गर्नुपर्छ, सरकारले गर्दैन भन्ने कुरा हल्ला मात्र हो। यसबाट भ्रममा नपर्नुहुन हामी अनुरोध गर्दछौँ। घरमै मृत्यु भएकाको सब व्यवस्थापन गर्ने मापदण्ड। होम आइसोलेसनमा मृत्यु भएमा आफन्तले सुरुमा स्थानीय प्रतिनिधि र प्रहरीलाई खबर गर्नुपर्ने, स्थानीय तहले सीसीएमसी वा जिल्ला सीसीएमसीलाई खबर गर्ने। सब व्यवस्थापन कार्यमा बच्चा र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक लगायत जोखिम समूहमा पर्ने व्यक्तिलाई सहभागी नगराउने, व्यक्तिगत सुरक्षाका सामग्री जस्तै पन्जा, मास्क, पुरा बाहुला भएको गाउन प्रयोग गरी सबलाई बेर्ने र बढी ब्यागमा राख्ने काम सम्बन्धित आफन्तले नै गर्ने। सो कार्यका लागि प्रयोग गरिने साधन सब बोक्ने व्यक्तिले मृत शरीर नछुने गरी तयार गर्नुपर्ने। घरमा मृत्यु भएको अवस्थामा नातेदारले सब व्यवस्थापन गर्दा पन्जा, सर्जिकल मास्क, पुरा बाहुला भएको गाउन र चस्मा लगाउनु पर्ने। अन्त्येष्टिमा सहभागी हुने नातेदारहरू तथा अन्य व्यक्तिहरूले पन्जा र सर्जिकल मास्क लगाउनु पर्ने। सबको नाक र मुखबाट तरल पदार्थ चुहावट रोक्नका लागि मुख र नाकका प्वाल बन्द गरिदिने, शरीर कपडाले लपेटेर सब ब्यागमा राख्नुपर्ने। मृत शरीर राखेका सतह, भुइँ, टेबल, ओछ्यान, छेउछाउ र अन्त्येष्टि गर्ने स्थानमा लगेपछि सब वाहन र स्टेसनलाई सोडियम हाइपोक्लोराइट सोलुसन र इथानेल वा केही नभए साबुन पानीले सफा गर्नुपर्ने। मृतकले प्रयोग गरेका सबै लत्ता कपडा उचित सावधानीका साथ बायोहाजार्ड वा प्लास्टिकको झोलामा राख्नुपर्ने। यी मापदण्ड पालना गरेपछि आफ्नो धर्म परम्परा अनुसार स्थानीय निकायको समन्वयमा सबको अन्त्येष्टि गर्न सक्ने कार्यविधिमा उल्लेख छ। यस्तै श्रद्धाञ्जली दिँदा सबलाई छुन नहुने मापदण्डमा उल्लेख गरिएको छ भने सबको खरानीले कुनै जोखिम पैदा नगर्ने भएकाले अन्तिम संस्कारका लागि खरानी सङ्कलन गर्न सकिनेछ। नेपाली कांग्रेसले कोरोना महामारीमा सरकारले हात उठाएर गैर जिम्मेवारी प्रकट गरेको जनाएको छ। आज विज्ञप्ति जारी गर्दै कांग्रेसले महामारीमा पनि सरकारले नागरिकलाई नहेर्ने भए सरकार किन चाहियो भन्ने प्रश्न उठाएको हो। महामारीबाट जनतालाई जोगाउन असफल प्रमाणित भइसकेको वर्तमान सरकारले परीक्षण र उपचारको दायित्वबाट पन्छिने गरेको निर्णयलाई उसले गैर जिम्मेवार भनेको छ।
कोरोनाले जनताको आर्थिक जीवनमा परेको असर दृष्टिगत गरेर सबैको दायित्व सम्हाल्ने कर्तव्यबाट पन्छेर सरकारले आफ्नो लाचारीपन प्रस्तुत गरेको समेत कांग्रेसको आरोप छ। सर्वोच्च अदालतले केही दिन अघि निशुल्क रूपमा प्रबन्ध मिलाउन दिएको आदेशसम्म सरकारले पालना नगर्नुले जनता, मिडिया, प्रतिपक्ष, अदालत कसैको पनि नसुनेको प्रति आक्रोश व्यक्त गरेको छ। कोभिड अस्पतालको अनिश्चितता, सामुदायिक आइसोलेसन तयार गर्न ढिलाइ, भेन्टिलेटर अभाव, रेमडेसिभिरको कालोबजारी, अव्यवस्थित क्वारेन्टाइन, सब व्यवस्थापनसम्म लहरको नीतिले सरकारको बौद्धिकता र भौतिक दुवै अस्तित्वमा भयानक प्रश्न चिन्ह खडा गरेको कांग्रेसले जनाएको छ। विरोध भएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांसद तथा पदाधिकारीलाई वितरण गर्ने दशैं भत्ता प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने भएको छ। स्वास्थ्य सङ्कटका कारण जनता चरम समस्यामा परिरहेका बेला सांसद तथा अन्य पदाधिकारीले अतिरिक्त भत्ता लिएपछि त्यसको सर्वत्र विरोध भएपछि सत्तारूढ दलले रकम फिर्ता गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभामा नेकपाले अहिले 172 जना सांसद बहाल छ। निर्णय अगावै नेकपाका सांसद भीम रावलले संघीय संसद सचिवालयलाई हिजो पत्र लेख्दै भत्ता कट्टा गर्न आग्रह गर्नुभएको थियो। त्यस्तै नेकपाका सांसदहरू जनार्दन शर्मा, देवेन्द्र पौडेल लगायतले पनि दशैं भत्ता लिनु उचित नहुने भन्दै रकम स्वास्थ्य उपकरण खरिदमा प्रयोग गर्न सरकारलाई सुझाव दिनुभएको थियो। उता नेकपाका प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले राष्ट्रिय सभा सदस्य बापत आउने पारिश्रमिक भत्ता 1 वर्ष नलिने यसअघि नै घोषणा गर्नुभएको थियो भने गोकर्ण विष्टले पनि रकम फिर्ता गर्नुभएको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले दशैं भत्ता सरकारले स्थापना गरेको कोरोना भाइरस उपचार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। आज विज्ञप्ति जारी गर्दै कांग्रेसले आफ्ना सांसदले पाउने रकम बापत हुन आउने 43,20,810 रुपैयाँ जनताको उपचारको लागि संघीय संसद सचिवालय मार्फत सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको महामारीका कारण उत्पन्न विषम परिस्थितिमा आम नेपाली जनता रोग, भोक र अभाव, पीडा र कठिनाई बेहोरिरहेकाले समयमा जनप्रतिनिधिलाई दशैं भत्ता बाँड्ने निर्णय समय सान्दर्भिक र उचित नभएकाले संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदले भत्ता फिर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक खानद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि महामारीका बेलामा उपचारमा रकम अपुग भइरहँदा सांसदलाई भने दशैं भत्ता दिएको भन्दै आलोचना भएपछि कांग्रेस संसदीय दलका नेता एवं सभापति देउवाले कांग्रेस सांसदलाई भत्ता फिर्ता गर्न निर्देशन दिनुभएको थियो। यद्यपि निर्देशन अगावै प्रमुख सचेतक बालकृष्ण खाँडले रकम फिर्ता गरिसक्नु भएको छ भने नेता गगन थापाले सचिवालय पुगेर रकम फिर्ता गर्नुभएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। सरकारले कोरोना संक्रमितलाई निशुल्क उपचार नगर्ने घोषणा गरेपछि सरकारी अस्पतालहरूले शुल्क लिन थालेका छन्। केही अस्पतालले सूचना नै जारी गरेर संक्रमितको उपचारमा लागेको खर्च स्वयंले बेहोर्नुपर्ने उर्दी जारी गरेका छन्। केही अस्पतालहरूले भने उपचार खर्च डिपोजिट नै गर्नुपर्ने सम्मको नियम लागू गर्न थालेका छन्। एक रिपोर्ट। हालसम्म कोरोना संक्रमितको उपचार खर्च सरकारले बेहोर्दै आएको थियो। आइतबार स्वास्थ्य मन्त्रालयले नियमित प्रेस ब्रिफिङ मार्फत कोरोना परीक्षण उपचार व्यक्तिको आफ्नै खर्चमा गराउने निर्णय गरेको थियो। यो निर्देशनको भोलिपल्टैबाट अस्पतालहरूले कार्यान्वयन थालेका छन्। सरकारी अस्पतालहरूले संक्रमितको उपचार शुल्क विवरण नै सार्वजनिक गरेका छन्। कतिपय अस्पतालले त संक्रमितले उपचार गर्न पहिल्यै रकम डिपोजिट गर्नुपर्ने समेत जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पतालले अब भर्ना हुने संक्रमितले अनुमानित 5 दिनको उपचार खर्च पहिले नै डिपोजिट गर्नुपर्ने जनाएको छ। सरकारले गरेको निर्णय अनुसार शुल्क
सामान्य लक्षण भएकाहरूले हरेक दिन 3500 रुपैयाँ, मध्यम लक्षण भएकाहरूले 7000 रुपैयाँ, आइसियुमा भर्ना हुनेहरूले 15000 सम्म खर्च गर्नुपर्ने। अस्पतालहरूले यही निर्णय कार्यान्वयनमा ल्याएका छन्। अक्सिजन सहितको वार्डहरूमा 7000, अक्सिजन, भेन्टिलेटर, मोनिटरिङ यो सबै सुविधा भएको चाहिँ वार्डहरूमा 15000 को हिसाबले दिइरहेछौँ। तर हाम्रो के छ भने हाम्रो अस्पतालमा चाहिँ विभिन्न किसिमको विभिन्न टाइपको चाहिँ बेडहरू छ। जस्तो डिलक्स क्याबिन छ, सिङ्गल बेड छ क्याबिन, डबल बेड क्याबिन छ। यिनीहरूको छुट्टा छुट्टै शुल्क हुने भएको हुनाले अब यसलाई चाहिँ के गर्ने, कसरी रिजनेबल चार्ज लगाउने भनेर चाहिँ हामी सोचिरहेका छौँ। काठमाडौँ स्थित सिभिल अस्पतालले कार्तिक 2 गतेदेखि नै अस्पतालमा कोरोना संक्रमण भई उपचाररत बिरामीहरूले उपचारको सम्पूर्ण खर्च र खानाको समेत व्यक्ति स्वयंले बेहोर्नु भन्दै सूचना निकालेको छ। सरकारको निर्णय नै कार्यान्वयन गरेको अस्पतालका निर्देशक डाक्टर दीर्घराज आरसीले जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यू डाक्टर जागेश्वर गौतमले चाहिँ यसो गर्नु भनेर त्यहाँ भनेको देखियो, पत्रक छापीले देखियो, निर्णय गर्नु भनेर देखियो। अनि त्यो अनुसार हामीले निर्णय गऱ्यौँ। अब लिने भनेपछि त अब हामीले चाहिँ हाम्रो हस्पिटलमा जुन हिसाबले जो लिइरहेको छौँ बिरामीको त्यही हिसाबले गइरहेको छ। अहिले अब विकसित त पछि होला नि त, होइन? त्यो भन्दा पनि त हाम्रो हस्पिटलको जे नियम छ त्यो नियम अनुसार चाहिँ त्यो बिरामी आउँछ, होइन? अनि हामीले चाहिँ इन्भेस्टिगेसन के लिइरहेको छौँ, चार्ज कति लिइरहेको छौँ, के लिएको छौँ, त्यही हिसाबले त्यो हिसाब समावेश आउँछ। डिटेलली पछि आउला। त्यसै गरी वीर अस्पताल, पाटन अस्पतालले पनि अब कोरोना संक्रमितको उपचार गरेको शुल्क लिनेछन्। सर्वसाधारण भने सरकारले जनताको स्वास्थ्य उपचारबाट हात उठाएकोमा आक्रोशित छन्। विपन्न अशक्त नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मीको मात्रै लक्षण देखिएको खण्डमा परीक्षण र उपचार निःशुल्क गर्ने जानकारी गराइएको छ। तर स्पष्ट गाइडलाइन भने बनाइएको छैन। त्यही कारण अस्पतालहरू अन्योलमा छन् र सबैको शुल्क लिने दाउमा पनि। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। यता प्रधानमन्त्री र सबै मन्त्रीले समेत आफ्नो दशैं खर्च कोरोना कोषमा जम्मा गर्ने भएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले दशैं खर्च कोषमा जम्मा गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। यस्तै प्रदेश र स्थानीय तहका पदाधिकारीलाई पनि दशैं भत्ता कोरोना कोषमा जम्मा गर्न पनि सरकारले आग्रह गरेको छ। यस्तै सरकारले कोरोनाका कारण यस वर्षको दशैं सामान्य रूपमा घर परिवारमा सीमित रही मनाउन पनि आग्रह गरेको छ। दशैं हाम्रो महान चाड भए पनि कोरोना महामारीको चपेटमा हामी सबै परेकोले यसपटकको दशैंलाई सामान्य रूपमा घर परिवारमा सीमित राखी मनाउनु पर्ने बाध्यता छ। म सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूलाई यस अप्ठ्यारो र सङ्कटको परिस्थितिलाई मनन गरी सोही अनुरूप गर्नुहुन हार्दिक आह्वान गर्दछु। यस्तै सरकारले कोरोना संक्रमणको दर तीव्र गतिमा बढिरहेको र लक्षण सहितका संक्रमितहरूको समेत वृद्धि हुँदै गइरहेको भन्दै काठमाडौँ उपत्यका लगायत बढी प्रभावित जिल्लाहरूमा साविगमा तयार भई हाल प्रयोगमा नरहेका र आइसोलेसन सेन्टरको रूपमा विकास गर्न सकिने क्वारेन्टिनहरूलाई 15 दिनभित्र आइसोलेसन सेन्टर बनाउने निर्णय समेत गरेको छ। यस्तै पशुपति क्षेत्रमा हाल प्रयोगमा रहेको विद्युतीय शवदाह गृहलाई 24 घण्टा सञ्चालनमा ल्याउन आवश्यक जनशक्तिको व्यवस्था संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिलाउने निर्णय पनि गरेको छ। यसको दायरा फराकिलो बनाएको छ र सबैलाई उपचारको सुविधा र उपलब्ध गराएको छ। विशेषतः प्राथमिकता उपचारको निम्ति विपन्न वर्ग, आर्थिक रूपमा विपन्न वर्ग, असहाय, अशक्त, एकल महिला, अपाङ्गता, ज्येष्ठ नागरिक र विशेष रूपमा यी वर्गको निम्ति निःशुल्क उपचारको व्यवस्था गरिएको छ, जसले राज्यले कसैलाई उपचारबाट वञ्चित नगर्ने नीति लिएको छ। यसैगरी बैठकले आसन्न चाडपर्वलाई ध्यानमा राखी सडक पेटीमा तथा अन्य स्थानमा अवस्थित
तबबाट पसल, व्यापार, व्यवसाय आदि सञ्चालन गर्न नदिने निर्णय पनि गरेको छ। बैठकले सबै स्थानीय तहले टोलमा माइकिङ लगायतका अन्य उपयुक्त माध्यमबाट संक्रमण र रोकथाम सम्बन्धी सचेतना र जनजागरण कार्यक्रम सञ्चालन गर्ने समेत निर्णय गरेको छ। अमेरिका र बेलायतका लागि सरकारले प्रस्ताव गरेका राजदूत विरुद्ध उजुरी परेको छ। संसदीय सुनवाई समितिबाट प्रस्तावित राजदूत विरुद्ध गरिएको उजुरी आह्वानपछि गम्भीर प्रकृतिको उजुरी दर्ता भएको हो। अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडा र बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी विरुद्ध अनियमितता, कार्य सम्पादन, नीतिगत भ्रष्टाचार लगायतका विषयमा उजुरी परेका छन्। खतिवडा विरुद्ध क्यापिटल मर्चेन्ट बैंकसँग जोडेर उजुरी परेको छ भने पिए मार्फत घोटाला गरेको विषय पनि उल्लेख गरिएको छ। त्यस्तै पटक पटक पदमा जाने अवसर पाउँदा अधिकार दुरुपयोग गरेको, अवसरभन्दा न्यून रूपमा कार्य सम्पादन भएको, नीतिगत भ्रष्टाचार गरेको आरोप सहितका उजुरी आएका छन्। उजुरीमा राष्ट्र बैंकको गभर्नरदेखि योजना आयोगको नेतृत्वमा रहँदासम्मका विषय जोडिएको बताइएको छ। त्यस्तै टेलिफोन सेवा प्रदायक कम्पनी एनसेलसँगको कर विवादसँग जोडेर पनि उनी विरुद्ध उजुरी परेको छ। त्यस्तै रेग्मी विरुद्ध नापीको कर्मचारीलाई भौतिक पूर्वाधार मन्त्रालयको सचिव बनाएको, अर्थ मन्त्रालय र गृह मन्त्रालयमा सचिव हुँदा अवैधानिक रूपमा कर्मचारीबाट रकम असुल गरेको भन्ने आरोप सहितको उजुरी परेको छ। समितिले 17 गतेका लागि उजुरीकर्तालाई बोलाएर थप छलफल गरे स्पष्ट हुने निर्णय गरेको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदित भएपछि राष्ट्रपतिले राजदूतहरूको नियुक्ति गर्ने कानुनी व्यवस्था रहेको छ। कर्मचारीमा कोरोना देखिन थालेपछि विराटनगरका सरकारी कार्यालय धमाधम बन्द हुन थालेका छन्। कार्यालय बन्द भएपछि सेवाग्राही प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। अहिले संक्रमणका कारण 3वटा कार्यालय बन्द भइसकेका छन्। विराटनगर स्थित मालपोत कार्यालयका कर्मचारीहरूलाई कोरोना संक्रमण देखिएपछि विगत 15 दिनदेखि यो कार्यालय बन्द छ। यो कार्यालयमा सेवा लिन आएका सेवाग्राहीहरू पहिले नै बन्द भएको सूचना थाहा नपाउँदा रित्तै फर्किन बाध्य छन्। धेरैजना कर्मचारीहरूमा कोरोना संक्रमण देखिएको भनेर विराटनगर स्थित विद्युत प्राधिकरण पनि बन्द गरिएको छ। 4 दिनदेखि अगाडि खुलेको थियो, 2-3 दिन आज पनि खुला छ भनेर सोचेर आएको। त्यस्ता थाहा नपाइकन त्यो बन्द हेर्छु, काज बैंक दृष्टि गर्नलाई यताउति गर्नलाई धेरै अप्ठ्यारो परेको कारणले धेरै बिजोग परेका छन्। अब 16-17 गतेदेखि खुल्छ भन्नुभएको छ अनि 16-17 गते आउने। अब फर्केर जानुपर्छ, त्यही पाएन, काम भएन अनि फेरि जानुपर्छ। दुःख भयो नि, अब पाएन, आए फर्केर जानु परिरहेछ। यस्तो महामारीको बेला कर्मचारी साथीहरू 5 जनामा कोभिड पोजिटिभ देखिसकेको छ र केही कर्मचारीहरूको परीक्षण नतिजा आउन बाँकी रहेको छ। त्यसले गर्दाखेरि कार्यालयको सेवा चाहिँ कर्मचारी अभावमा पनि हामीले दिन सक्ने अवस्था अहिले तत्काल नभएको हुँदाखेरि अर्को कर्मचारीहरू आइसोलेसनमा रहेर उपचाररत रहेको हुँदा सेवा निरन्तर अविच्छिन्न रूपमा प्रवाह गर्न असमर्थ छौँ। यी बन्द रहेका कार्यालयहरूले भने कर्मचारीहरूमा कोरोना संक्रमण देखिएका कारण अनिश्चित कालसम्मको लागि र अर्को सूचना ननिस्किने सम्मलाई बन्द गरिएको जानकारी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। गुल्मीको इस्मा गाउँपालिकामा पनि भ्रष्टाचार भएको स्थानीयले गुनासो गरेका छन्। कोरोना महासङ्कटमा बेरोजगार युवालाई स्वरोजगार बनाउने उद्देश्यले प्रदेश सरकारबाट विनियोजन भएको बजेटको चरम दुरुपयोग भएको पाइएको हो। एक रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिकामा लाखौं रकम भ्रष्टाचार भएको खुलेको छ। कोरोना महासङ्कटमा बेरोजगार बनेर विदेशबाट स्वदेश फर्किएका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले आएको बजेटमा अनियमितता भएको भेटिएको हो। प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट 46,50,000 रकम स्वरोजगार कार्यक्रमका लागि विनियोजन भएको थियो। तर रकम नभएको स्थानीयले कल 24लाई भनेका छन्। गाउँपालिका निर्मित प्रमुख प्रशासकीय अधिकृत नारायण महतका अनुसार उक्त 46 लाख बजेटमध्ये 6,50,000 बिउ बिजन, 20 लाख कुखुरा, बाख्रा र मौरी पालन र 20 लाख तरकारी खेतीका लागि छुट्याइएको थियो।
जसबाट 100 जना कृषकलाई प्रति कृषक 20,000 का दरले अनुदान दिनुपर्ने थियो। तर कृषि शाखा प्रमुख यज्ञेश्वर भारतीले उक्त रकम किसानलाई नदिएर आफै तरकारी खेतीका लागि टनेल लगायतका सामग्री खरिद गरी मोटो रकम कमिसन गरेको भेटिएको छ, जसको गाउँपालिकाले छानबिन समिति गठन गरी अनुसन्धान गरेको छ भने छानबिन समितिले 9 लाख घोटाला भएको निष्कर्ष निकाल्दै प्रतिवेदन गाउँपालिकामा बुझाएको छ। वडा नम्बर 5 का अध्यक्ष कलानिधि भण्डारीको संयोजकत्वमा गठित छानबिन समितिले कृषि शाखा प्रमुख भारतीले 9 लाख भन्दा बढी रकम घोटाला गरेको प्रतिवेदन गाउँपालिकालाई बुझाएका छन्। असार मसान्त अघि कार्यक्रम सम्पन्न नहुँदै निर्मित प्रमुख प्रशासकीय अधिकृत नारायण महतले कृषि शाखा प्रमुख भारतीको बैंक अफ काठमाडौँको व्यक्तिगत खातामा 20 लाख जम्मा गरेको समेत भेटिएको छ। कास्की प्रहरीले हत्या अभियोगमा फरार एकजना अभियुक्तलाई पक्राउ गरेको छ। 55 वर्षीय आफ्नै काका टङ्क बहादुर तामाङको हत्या गरी फरार भएका 46 वर्षीय टङ्क बहादुर तामाङलाई प्रहरीले कास्कीको नेपाल नगरपालिकाबाट पक्राउ गरेको हो। ओखलढुङ्गा मूल खर्क घर भई कास्कीको पोखरा बस्ने तामाङले गत वैशाख 20 गते आफ्नै काकाको हत्या गरेका थिए। विगतमा पनि झैझगडा भइराख्ने अवस्था देखिन्छ, किनभने उसको जुन नजिक बस्ने साथीले भनेको अवस्थामा। र अर्को कुरो भोलिपल्ट आएर हेर्दाखेरि इन्द्रबहादुर तामाङ त्यो सो ठाउँमा रहँदैन र काका चाहिँ टङ्कबहादुर तामाङ छ, उसको मात्रै लास रहेको अवस्थामा भेटिन्छ। र अरू अन्यतिर सोधपुछ गर्दा पनि काका भतिजको ठ्याक्क परिराख्ने भन्ने विषयमा बुझिनमा आएको छ। अभियुक्तले आफ्नो अपराध स्वीकार गरेका छन्। उनलाई मुलुकी फौजदारी संहिता 2074 को ज्यान सम्बन्धी महल अन्तर्गत मुद्दा चलाइने प्रहरीले जनाएको छ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकमा 2 खर्ब 61 अर्ब रुपैयाँको व्यापार घाटा भएको छ। राजस्व विभागले निकालेको असोज मसान्तसम्मको तथ्याङ्कमा 85 करोड 60 लाख रुपैयाँ राजस्व सङ्कलन हुँदा 2 खर्ब 61 अर्ब रुपैयाँको व्यापार घाटा भएको हो। विभागका अनुसार गत वर्षको यही अवधिको तुलनामा वस्तु आयात 12.74%ले घटेको छ भने निर्यात 14.28%ले बढेको छ। आयात घट्दाको असर राजस्व सङ्कलनमा परेको छ। राजस्व सङ्कलन 8.52%ले गिरावट आएको विभागले जनाएको छ। यस्तै चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। यो अवधिमा 2 खर्ब 92 अर्ब 26 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 31 अर्ब 4 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 3 खर्ब 34 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। त्यसै गरी 27 अर्ब 16 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। लगातार ओह्रालो लागेको शेयर बजारमा सोमबार भने चमक देखिएको छ। खरिद बिक्री रकम तुलनात्मक रूपमा न्यून रहे पनि सूचकले भने दोहोरो अङ्कले बढेर साथ दिएको छ। पछिल्लो साता लगातार घटेको बजारमा शेयर भाव निकै सस्तो हुन थालेपछि लगानीकर्ता आकर्षित भएका हुन्। नेप्से सूचक 13.58 अङ्कले बढेर 1570.38 बिन्दुमा आइपुगेको छ। 189 कम्पनीको 97 करोड 90 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। 33,53,201 किता शेयर खरिद बिक्री भएका छन्। व्यापारिक बाहेक कारोबार भएका सबै समूहका सूचक बढेका छन्। हामीसँग न्युज राज्य बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब बिना पौडेलको साथमा फटाफट न्युज। नेपालीको महान पर्व दशैं अन्तर्गत आज तेस्रो दिन मुलुकभरका देवी मन्दिरमा चन्द्रघण्टाको पूजा आजा गरियो। थप 3,790 जनामा संक्रमण पुष्टि, संक्रमितको कुल संख्या 1,36,000 नाघ्यो। काठमाडौँ उपत्यकामा संक्रमणको दर निरन्तर बढ्दो, थप 2,388 संक्रमित थपिए।
थप 18 संक्रमितको मृत्यु। नेपालमा कोरोनाको मृत्यु हुनेको संख्या 757 पुग्यो। निको हुनेको संक्रमितको संख्या सन्तोषजनक। पछिल्लो 24 घण्टामा 2335ले गरे स्वास्थ्य लाभ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङलाई कोरोना संक्रमण पुष्टि। स्वास्थ्य स्थिति सामान्य। कोरोना महामारीमा सरकारले हात उठाएर गैर जिम्मेवारी प्रकट गरेको कांग्रेसको आरोप। नागरिकप्रतिको कर्तव्यबाट पन्छिएकोमा कांग्रेसको प्रश्न, किन चाहियो सरकार? नेकपाले दशैं भत्ता प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने। कांग्रेस सांसदले पाउने 43 लाख भत्ता कोभिड उपचार कोषमा जम्मा। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी। कार्य सम्पादनमा चुकेकोदेखि अनियमितता गरिएको सम्म उजुरीकर्तालाई बोलाइयो। दशैंका लागि मुस्ताङी च्याङ्ग्रा भक्तपुरमा जिउँदो किलोको 1000, च्याङ्ग्रा किन्न कम आएको व्यवसायको गुनासो। सहुलियत मूल्यमा खसी किन्नेको भिड, जिउँदै प्रति किलो 550 रुपैयाँमा बिक्री गरिने। संकटकाल र कर्फ्यू लाग्ने सूचना गलत भएको गृह मन्त्रालयको भनाई। तथ्यहीन र भ्रामक सूचनाको पछि नलाग्न आग्रह। ललितपुरको खोकनामा सुरु भयो सिकाली जात्रा। सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेर जात्रा मनाउने प्रतिबद्धता। दशैंमा सुनसान काकडभिट्टा नाका। निकै भिडभाड हुने काकडभिट्टा पानी ट्याङ्की नाका क्षेत्रमा अत्यावश्यक काम परेर ओहोर दोहोर गर्ने सीमित संख्या मात्रै। लोकसेवा आयोगले कार्तिक 16 गतेदेखि लिने सम्पूर्ण लिखित परीक्षा स्थगित। आयोगका कर्मचारीहरूमा समेत संक्रमण पुष्टि भएका कारण परीक्षा स्थगित गरिएको भनाई। कोरोनालाई मध्यनजर गर्दै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यान्त्रिका रोबोट बनायो। रोबोटले मास्क र सेनिटाइजर दिने। राखेपका नवनियुक्त बोर्ड सदस्यद्वारा शपथ ग्रहण। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले नवनियुक्त 11 बोर्ड सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। अन्नपूर्ण सर्किट उत्कृष्ट गन्तव्यमा परेपछि व्यवसाय उत्साहित। पर्यटनमा आगामी दिनमा सकारात्मक प्रभाव पार्ने विश्वास। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकमा 2 खर्ब 61 अर्ब रुपैयाँको व्यापार घाटा। राजस्व सङ्कलनमा 8.52%ले गिरावट। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक। कारोबार रकम भने 1 अर्ब पनि पुगेन। नेपाल र ओमान बीच भिजा प्रवेशाज्ञा छुट सम्बन्धी सम्झौता। एकअर्काको देशमा प्रवेशाज्ञा छुट दिने। कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि इटालीमा थप प्रतिबन्ध लगाइने। विभिन्न शहरका सार्वजनिक स्थलहरू निश्चित समयपछि बन्द गर्ने निर्णय। चीनमा कोरोना भाइरस महामारी नियन्त्रणमा उल्लेखनीय सफलता प्राप्त गरेसँगै अर्थतन्त्रमा समेत तीव्र सुधार। 3 महिनामा अर्थतन्त्र 4.9%ले विस्तार। र विश्वभर 4 करोड भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 11,18,000 बढी। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभर कोरोनाका सक्रिय संक्रमित 40,000 नाघे। 3700 थपिए। भौतिक मन्त्री नेङमाङ पनि संक्रमित। महामारीमा सरकार पछि नहटेको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। यो यसबाट भ्रममा नपर्नु हुन। कोरोनाको निःशुल्क उपचार नगर्ने सरकारको निर्णयसँगै सरकारी अस्पतालले शुल्क लिन थाले। सूचना टाँस्दै अस्पताल भन्छ पहिले डिपोजिट अनि मात्रै उपचार। यो सबै सुविधा भएको चाहिँ वार्डहरुमा 15,000 को हिसाबले। आलोचना बढेपछि सांसदको दशैं भत्ता धमाधम फिर्ता। सत्तादेखि प्रतिपक्षका सांसदले देखाए नैतिकता। प्रधानमन्त्री र मन्त्रीको रकम पनि कोषमा। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी। कार्य सम्पादनमा चुकेकोदेखि अनियमितता गरिएको सम्म आरोप। उजुरीकर्तालाई र गुल्मीको इस्मा गाउँपालिकामा पनि भ्रष्टाचार। स्वदेश फर्किएका युवालाई स्वरोजगार बनाउने उद्देश्यले आएको बजेट अन्तै प्रयोग। छानबिन समिति गठन।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, कोरोना संक्रमितले आफ्नो उपचार आफै गर भन्ने कुरा सरकारले गर्यो, के यो सही हो? सरकारले नसक्ने भयो भन्नेले तालीमा र कर तिर्ने जनतालाई आफै उपचार गर भन्न पाइँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। दाइ लास्ट उभा छ यार, प्याडल स्वाट माथि गा। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।